हेलो स्टुडेन्ट्स, गुड मर्निङ। आज हामी एक्सर्साइज 4A को हामी केही न्युमेरिकल पार्टहरू गर्दैछौँ जुन हाम्रो मेट्रिक्स सम्बन्धी छ यो एक्सर्साइज 4 मा। र आज हामी त्यही गर्दैछौँ। क्वेसन नम्बर 4 बाट हामी कन्टिन्यू गर्छौँ। र यहाँ हामी क्वेसन 4 मा एउटा क्वेसन लेख्छौँ। के छ हाम्रो construct 3x3 matrices whose elements are given by हाम्रो यहाँ दिएको छ। फर्स्टमा aij इक्वल टु I बाई जे, र त्यस्तै बी मा हाम्रो aij इक्वल टु जे पावर आई, एन्ड सी मा हाम्रो क्वेसन के छ aij इक्वल टु आई प्लस 2j। यस्तो हाम्रो गिभेन छ र हामीलाई 3x3 को मेट्रिक्स यहाँ फर्म गर्नु छ। हेरौँ त हामी कसरी यसलाई सोल्भ गर्न सक्छौँ। हामी क्वेसन नम्बर ए लाई हामी सोल्भ गर्दैछौँ। हेरौँ 3x3 मैट्रिक्स भी 3x3 मैट्रिक्स बी A11 A12 A13 A21 A22 A23 A31 A32 A33 यो हाम्रो सपोज गर्छौँ एउटा कुनै मेट्रिक्स aij इक्वल टु आई बाई जे यानी कि छ। हामी यो A11 पोजिसनमा हाम्रो कति नम्बर आउँछ, कुन नम्बर आउँछ त्यो हामी कसरी डिसाइड गर्छौँ। यहाँनिर त A11 निकाल्नु पर्यो भने हामी यो जहिले पनि यो हेर आई जुन छ यो आई को ठाउँ आई भनेको हाम्रो कति हुनुभयो यहाँ 1 हुनुभयो, र जे भनेको यहाँ 1 हुनुभयो हैन। यो भनेको 1 र जे पनि 1 हुनुभयो। यो हाम्रो 1/1 भनेको 1। त्यस्तै A12 को हामी निकाल्छौँ। A12 को लागि निकाल्छौँ भने हाम्रो के हुन जान्छ आई भनेको 1 र जे भनेको 2, 1/2 हुनुभयो। त्यस्तै A13 निकाल्छौँ भने आई को भ्यालु 1 र जे को भ्यालु 3 हुनुभयो है। त्यस्तै म अर्को यहाँ A21 निकाल्दैछु। यहाँ 21 हाम्रो के छ आई भनेको यहाँ 2 डिभाइडेड बाई जे भनेको कति यहाँ 1। जहिले पनि हाम्रो फर्स्ट एलिमेन्ट जुन हुन्छ आई हुन्छ र सेकेन्ड जुन छ हाम्रो सेकेन्ड यहाँ अर्डरमा लेखेको छ नि हाम्रो आई र यो जे को फर्ममा हुन्छ। त्यही भएर हाम्रो जे कति छ डिभाइडमा छ, जे भनेको 1 र यो हाम्रो 2 हुन गयो। त्यस्तै A22 निकाल्छ भने यो 2/2 1 हुन्छ। A23 निकाल्नु पर्यो भने 2/3। त्यस्तै हामी फेरि यहाँ A31 निकाल्छौँ। A31 आई भनेको यहाँ 3, जे भनेको 1, यो 3 हुने भयो। र A32 निकाल्यो भने 3/2 र A33 को भ्यालु निकाल्छौँ भने हाम्रो कति हुन जान्छ यो हाम्रो 3/3 इट मिन्स 1 है। अब हामी यसलाई यहाँ सब्स्टिट्युट गरिदिन्छौँ र हाम्रो मेट्रिक्स आइहाल्छ है। मानौँ कि सपोज गरौँ यो कुनै ए मेट्रिक्स छ भने हाम्रो यो मेट्रिक्स कति हुनु भयो, देयरफोर मेट्रिक्स ए इक्वल टु हाम्रो कति हुनु भयो त यहाँ हेर A11 को भ्यालु हामी कति निकालेको छौँ। A11 भनेको 1 निकाले। A12 को भ्यालु हाम्रो कति छ 1/2 छ, 1/2 लेख्छौँ। यो 1/3 को कति छ 1/3 छ, 1/3। त्यस्तै हामी A21 को भ्यालु कति निकालेको छौँ 2 निकालेको छौँ, यहाँ 2 हुन्छ। त्यस्तै A22 को भ्यालु हामी 1 निकाले। A23 को भ्यालु 2/3 निकालेको छौँ। त्यस्तै A31 को भ्यालु हाम्रो 3 छ र हाम्रो 32 को भ्यालु 3/2 छ। र अर्को A33 को भ्यालु हाम्रो 1 छ। र यसरी हामी एउटा मेट्रिक्स 3/3 को एउटा मेट्रिक्स फर्म गरे। क्वेसन नम्बर बी को लागि हामी हेर्दैछौँ। aij इज इक्वल टु हाम्रो कसरी यो जे को पावर आई भएको छ। फेरि हामी त्यस्तै लेख्छौँ। A11 निकाल्छौँ भने 1 को पावर 1 भनेको 1। A12 निकाल्नु पर्यो भने हैन जे भनेको त यहाँ 2 छ, 2 को पावर आई भनेको 1, यो 2 हुन गयो। त्यस्तै A13 को निकाल्छौँ हामी, यो 3 को पावर यो 1 भनेको यो 3 हुन गयो है। त्यस्तै म यहाँनिर अब अर्को लेख्दैछु। A121 को लागि म निकाल्दैछु। अब यहाँ A21 को लागि हाम्रो
कसरी छ जे भनेको यहाँ 1 1 है 1 बाइ आई भनेको 1 को पावर आई भनेको जे को पावर आई भनेको 1 को पावर यहाँ 2 इट मिन्स 1 a22 भनेको यो 2 को पावर 2 भनेको यो 4 हुन गयो a23 हेर जे को पावर 3 जे भनेको त हाम्रो 3 छ आई भनेको यहाँ 2 छ 3 3 जा 9 हुने भयो। सिमिलरली हामी फेरि यसको पनि निकाल्न सक्छौं। यहाँ a31 को लागि निकाल्दाखेरि हाम्रो जे को भ्यालु कति छ यहाँ 1 छ यसको पावर आई भनेको 3 यो भनेको हाम्रो 1 हुन गयो a32 है 2 को पावर यहाँ 3 2 2 जा 4 2 जा 8 र यस्तै हामी 3 3 निकाल्छौं भने हाम्रो 3 को पावर 3 भनेको 27 यसरी हामी यो सबै पोजिसनको यहाँ हाम्रो भ्यालुहरु यहाँ यो रुलबाट हामी निकालेका छौं र यही हामी यसमा पुट गर्छौं। देयरफोर मैट्रिक्स A = हाम्रो कति हुने भयो A11 को भ्यालु हाम्रो कति छ यहाँ 1 छ त्यसैले 1 लेख्छौं। A12 को भ्यालु हाम्रो 2 छ यहाँ 2 लेखौं। A13 को भ्यालु हाम्रो कति छ त यहाँ 3 निकालेको छौं। त्यस्तै A21 को भ्यालु कति छ हाम्रो 1 त्यस्तै 22 को भ्यालु हाम्रो 4 र 32 को भ्यालु A32 को भ्यालु हाम्रो कति छ त 9 है यहाँ 9 लेख्छौं। त्यस्तै म A31 को भ्यालु लेख्दै छु 31 को भ्यालु 1 र त्यस्तै A32 को भ्यालु 32 को भ्यालु हाम्रो कति हुन गयो त यहाँ 32 को भ्यालु 8 हुन गयो र त्यस्तै A33 को भ्यालु 27 छ हामी यहाँ 27 लेख्छौं। यसरी हामी मैट्रिक्स 3/3 को एउटा फर्म गर्यो। अब म C को लागि गर्दै छु aij = I + 2j यसरी छ। हामी A11 निकाल्छौं I पनि 1 र j पनि 1 है भनेको 2a1 जा 2 + 1 3 हुने भयो। त्यस्तै A12 को लागि निकाल्छौं भने I को भ्यालु 1 र j को भ्यालु 2 2 2 जा 4 + 1 5। त्यस्तै A13 को लागि म निकाल्छु I को भ्यालु 1 र j को भ्यालु 3 3 2 जा 6 + 1 7 हुन गयो। त्यस्तै म A21 को लागि म निकाल्छु यहाँनिर है यो पोजिसन को लागि निकाल्दाखेरि हाम्रो भ्यालु कति आउँछ I को भ्यालु यहाँ 2 छ र j को भ्यालु 1 छ 2 र 2 4 हुन गयो। A22 को लागि म निकाल्छु भने I को भ्यालु 2 र j को भ्यालु पनि 2 छ 2 2 जा 4 2 6 हुन गयो। त्यस्तै हाम्रो A23 को लागि निकाल्छौं भने I को भ्यालु 2 र j को भ्यालु 3 छ 3 2 जा 6 र 2 जोड्यो भने हाम्रो 8 हुन गयो है। त्यस्तै म अब A31 को भ्यालु निकाल्छु भने I को भ्यालु 3 र j को भ्यालु 1 छ र 3 2 5 हुन गयो। A32 को भ्यालु निकाल्दाखेरि I को भ्यालु 3 र j को भ्यालु 2 छ 2 2 जा 4 + 3 7। त्यस्तै A33 को निकाल्यो भने हाम्रो I को भ्यालु 3 र j को भ्यालु पनि हाम्रो 3 छ र 3 2 जा 6 + 3 9 हुन गयो। देयरफोर मैट्रिक्स A = हाम्रो कति हुन्छ यहाँनिर A11 को भ्यालु हामी कति निकालेर राखेछौं 3 छ 3 र यस्तै हाम्रो 5 छ A12 को 5 छ त्यस्तै यो 7 निकालेको छौं र अर्को यहाँ 4 6 8 त्यस्तै यहाँ 5 7 र 9 यसरी हामी 3/3 को डिफरेन्ट रुलबाट हामी मैट्रिक्स 3/3 को फर्म गरेको छौं र यस्तै हामी नेक्स्ट क्वेशन गर्दै छौं। क्वेशन नम्बर 5 हाम्रो क्वेशनमा के छ यहाँ हेरौ इफ A = एउटा मैट्रिक्स दिएको छ एन्ड B = अर्को एउटा मैट्रिक्स दियो र हामीले भेरिफाई के गर्नु छ भेरिफाई दैट A * B को ट्रान्सपोज = B ट्रान्सपोज * A ट्रान्सपोज दुईटै इक्वल छ भनेर हामीले देखाउनु छ। यो दुईटालाई भेरिफाई गर्नु छ कि AB लाई मल्टिप्लाई गरेर ट्रान्सपोज गर्छ त्यो भनेको B लाई ट्रान्सपोज गरेर फेरि A लाई ट्रान्सपोज गरेर मल्टिप्लाई गर्छ भने दुईटै हाम्रो इक्वल हुन जान्छ भनेर हामीले प्रुभ गर्नु छ भेरिफाई गर्नु छ। त्यही हामी अब यहाँ हेर्छौं कसरी हामी गर्छौं। यहाँ सोलुसन हेरौ हेर हामीले यो फर्स्ट पार्टमा हाम्रो के छ त A * B अनि त्यसपछि हामीले त्यसलाई ट्रान्सपोज गर्छ हो
र यहाँ पहिला हामीले a इन्टु b गर्नु पर्यो, a इन्टु b गर्नु पर्यो है। a र b एउटा a मैट्रिक्स र अर्को b मैट्रिक्स छ, त्यसलाई हामी मल्टिप्लाई गर्छौं र त्यसपछि हामी त्यसलाई ट्रान्सपोज गर्छ है। र हेर त यहाँ हाम्रो a कति छ यहाँनिर, यहाँ 1 2 3 त्यस्तै 4 5 6 त्यस्तै 7 8 9 हाम्रो यो a को भ्यालु छ a मैट्रिक्स को। र त्यस्तै b मैट्रिक्स भनेको हाम्रो के छ त यहाँनिर, यहाँ हाम्रो 1 0 -1 -1 0 1 र 1 1 -1 यति हाम्रो छ। अब यो दुईटा बीचलाई हामी के गर्छौं त मल्टिप्लाई गर्छ, यो पनि 3/3 यो पनि 3/3 हामी मल्टिप्लाई a र b मा गरेर सकिहाल्छ। हेर त अब 1 इन्टु 1 1 2 इन्टु -2 3 इन्टु 1 3 है। त्यस्तै यो रोले फेरि यो कलमलाई हामी मल्टिप्लाई गर्छौं, 1 इन्टु 0 0 2 इन्टु 0 0 त्यस्तै 3 इन्टु 1 3 हुन गयो। त्यस्तै यही रोले हामी फेरि थर्ड कलमलाई यसको मल्टिप्लाई गर्छौं, 1 इन्टु -1 अनि 2 इन्टु 1 2 र 3 इन्टु -3 भनेको -3 हुन गयो। त्यस्तैमा अब सेकेन्ड रोले यो अब तीनटै कलमलाई हामी मल्टिप्लाई गर्छौं र सेकेन्ड रोमा हामी लेख्छौं है। हेरौ त यहाँ 4 इन्टु 1 4 अनि 5 इन्टु -1 -5 र 6 इन्टु 1 भनेको 6 त्यस्तै 4 इन्टु 0 0 5 इन्टु 0 0 त्यस्तै 6 इन्टु 1 भनेको यो 6 हुन गयो। त्यस्तैमा थर्ड रोले अब यो तीनटै कलमलाई फेरि मल्टिप्लाई गर्छ र थर्ड कलममा पनि लेख्छ। पहिला यसको पनि गरिहालौ, 4 इन्टु -1 -4 5 इन्टु 1 यो 5 र यो 6 इन्टु -1 -6 हुन गयो। त्यस्तै अब थर्ड रोले हामी तीनटै कलममा गर्दैछौँ र थर्ड कलममा हामी लेख्छौँ है। यो 7 इन्टु 1 7 8 इन्टु -1 8 9 इन्टु 1 भनेको यो 9 हुन गयो। त्यस्तै 7 इन्टु 0 0 यो पनि 0 र 9 इन्टु 1 भनेको यो 9 हुन गयो हैन। त्यस्तै अब 7 इन्टु -1 -7 8 इन्टु 1 भनेको 8 र 9 इन्टु -1 भनेको -9 हुन गयो। र यसरी हामी मल्टिप्लाई गरेर सल्भ गरेर यसरी लेख्छौं र यसलाई हामी अब कति लेख्न सक्छौं भन्दाखेरि यो सबैलाई अब सोलुसन गरौँ, सोल्भ गरौँ। कति भइराछ यो 1 - 2 र यो 3 3 र 1 4 4 - 2 भनेको यो 2 हुन गयो। त्यस्तै अब यसमा अर्को भन्छ यहाँ र है यसको लागि 0 0 यो 3 र यसको लागि हेर्छौं भने -4 बाट यो 2 -2 है। त्यस्तै यो 4 5 यहाँ 6 10 बाट यो -5 गरे भने यो 5 हुन गयो। त्यस्तै यो 6 र यो हाम्रो -10 बाट यो 5 गयो भने -5 है। त्यस्तै यो 7 9 र 7 16 बाट 8 घटायो भने हाम्रो 8 हुन जान्छ है। 9 र 7 16 बाट यो 8 घटायो भने 8 0 0 यो 9 र यो हाम्रो -7 छ 8 छ र यो 9 र 7 -16 बाट यो +8 गर्यो भने -8 हुन गयो है। त्यसरी हामी गरे यो therefore AB is equal to हामी कति लेख्न सक्यो त AB is equal to यो भयो। नाउ AB ट्रान्सपोज हामी गर्छौं, AB लाई ट्रान्सपोज गर्छौं भने यो हाम्रो कति हुन जान्छ त यसलाई ट्रान्सपोज गर्ने। ट्रान्सपोज को मतलब हाम्रो के हुन्छ, ट्रान्सपोज मीन्स द इन्टरचेन्जिङ रो इन्टु कलम एन्ड कलम इन्टु रो है। हामी यसरी बुझ्छौं, इन्टरचेन्जिङ द रो इन्टु कलम एन्ड कलम इन्टु रो। यो रो लाई कलममा चेन्ज गर्ने, फर्स्ट रो छ फर्स्ट कलम बनाऊ 2 3 र -2। यस्तै अर्को सेकेन्ड रो छ सेकेन्ड कलम बन्छ 5 यहाँ 6 र -5 र त्यस्तै 8 यो 9 र -8। यो हाम्रो के भयो त यहाँ AB को ट्रान्सपोज यति ल्याउने भयो हामी है। ल एउटा काम हामी गरिसके, त्यसपछि अब B ट्रान्सपोज र A ट्रान्सपोज गरेर हामी
त्यस दुईटै बीच हामी के गर्छौं त मल्टिप्लाई गर्छौं है बी ट्रान्सपोज इन्टु ए ट्रान्सपोज द्याट इज बी लाई ट्रान्सपोज गरेर लेखौँ त यहाँ यो रो फर्स्ट रोलाई फर्स्ट कलम बनाऊ 1 0 -1 त्यस्तै सेकेन्ड रोलाई हामी -1 0 र 1 र थर्ड रोलाई थर्ड कलम बनाऊ 1 1 र -1 यसरी भयो र इन्टु ए ट्रान्सपोज छ हामी ए ट्रान्सपोज ए लाई ट्रान्सपोज गरेर लेख्छौं यो रोलाई फर्स्ट कलम बनाऊ र यो सेकेन्ड रोलाई सेकेन्ड कलम र थर्ड रोलाई हामी थर्ड कलम बनाउँछौं है र अब यो दुईटैलाई मल्टिप्लाई गरेर लेख्छौं मल्टिप्लाई गर्छ हेर त यो मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ 1 इन्टु 1 1 -1 इन्टु 2 -2 1 इन्टु 3 3 है त्यस्तै अब हामी यसकोमा लेख्छौं 1 इन्टु 4 4 -1 इन्टु 5 -5 र 1 इन्टु 6 6 भयो त्यस्तै 1 इन्टु 7 7 -1 इन्टु 8 -8 त्यस्तै 1 इन्टु 9 9 हुने भयो त्यस्तै म अब सेकेन्ड रोले यो सबै कलमलाई मल्टिप्लाई गर्दैछौं 0 इन्टु 0 0 र 0 अनि प्लस 1 इन्टु 3 3 हुने भयो त्यस्तै यसमा हामी लेख्छौं यो 0 प्लस 0 प्लस 6 त्यस्तै यो 0 प्लस 0 प्लस यो हामी 9 यहाँ लेख्छौं है यसरी बुझे फेरि म थर्ड रोले यो थर्ड सबै कलमलाई मल्टिप्लाई गर्छु -1 इन्टु 1 -1 1 इन्टु 2 2 त्यस्तै 1 इन्टु 3 -3 है -1 इन्टु 4 -4 1 इन्टु 5 5 र -1 इन्टु 6 -6 र अब फेरि हामी यो रोले फेरि यो कलमलाई मल्टिप्लाई गर्छौं -1 इन्टु 7 -7 1 इन्टु 8 8 र -1 इन्टु 9 -9 है यति हामी लेखे अब यसलाई सोल्भ गर्दाखेरि हाम्रो कति आउँछ 1 + 3 4 -2 2 त्यस्तै यो 0 0 र यो 3 र -1 -3 -4 बाट 2 -2 4 र 6 10 10 बाट 5 -5 0 यो 6 यो -10 बाट यो 5 भयो भने -5 है त्यस्तै यसमा हेरौँ त 9 र 7 जोड्यो भने 16 बाट 8 माइनस गर्यो भने 8 र यो 9 र यो -16 बाट 8 माइनस गर्यो -8 यो हाम्रो therefore B ट्रान्सपोज इन्टु A ट्रान्सपोज गर्दाखेरि हाम्रो यति भेल्यु आउँछ हेर त यहाँ यो र यो दुईटा र यो दुईटा इक्वल छ कि छैन त्यो हामी चेक गर्छौं 258 258 369 369 -2 -5 -8 -2 -5 -8 हाम्रो छ हैन भनेको AB ट्रान्सपोज AB को ट्रान्सपोज हैन र B ट्रान्सपोज इन्टु A ट्रान्सपोज दुईटै इक्वल छ त्यही भएर हामी यहाँ भेरिफाई गर्न सक्यौं therefore AB ट्रान्सपोज is equal to B transpose into A transpose hence verified है hence verified यसरी हामी यसलाई सोल्भ गर्छौं अब हामी एउटा नेक्स्ट क्वेशन गर्दै छौं क्वेशन नम्बर 7 र हाम्रो यहाँ क्वेशन के छ यहाँ if एउटा मैट्रिक्स दिएको छ 2A + B 4 2B + C र 3 is equal to -2C 4A + C यति हाम्रो दुईटा मैट्रिक्स दिएको छ र दुईटै इक्वल मैट्रिक्स दिएको छ है दुईटै मैट्रिक्स यो र यो दुईटै मैट्रिक्स इक्वल छ भनेर दिएको छ हाम्रो गिभन छ र फाइन्ड द भ्यालु अफ ABC र यहाँबाट हामीले AB र C को भ्यालु हामीले फाइन्ड आउट गर्नु छ हेरौ र हामीलाई के थाहा छ कुनै पनि दुईटा मैट्रिक्स इक्वल हुँदाखेरि है if two matrix are equals then their corresponding elements are also equal है हामी बुझ्छौं त्यसरी त्यही भएर हामी यो हाम्रो गिभन के छ यार गिभन यहाँ के लेख्न सक्छ 2A + B अनि 4 2B + C र यहाँ 3 छ र यो इक्वल के सँग छ -2C 4A + C है र हामीलाई फाइन्ड आउट गर्नु छ A B र C को भ्यालु फाइन्ड आउट गर्नु छ अब हामी के गर्छौं
equating the corresponding element है। हामी corresponding एलिमेन्ट्सहरुलाई इक्वेट गर्दाखेरि हाम्रो भ्यालु के आउँछ हेर त यहाँनिर यो c को भ्यालु त यतिकै देखिरहेछ है। यो हाम्रो A12 को पोजिसनमा यहाँ 4 छ, यो पनि यहाँ c छ, त्यही भएर हामी c = 4 लेख्न सकिहाल्छौं। यो c = 4 हुने भयो है। त्यस्तै अब हामी यहाँबाट हेरौं, यहाँ e को भ्यालु निकाल्न सकिहाल्छौं। a + c यहाँ हेर A22 र A22 पोजिसनमा 3 छ, यसमा a + c छ। हामीले अब a + c = 3 लेख्न सक्छौं है। र c को भ्यालु हामी फाइन्ड आउट गरिसकेका छौं। c को भ्यालु हाम्रो कति छ त यहाँ 4 छ, र हामी c को ठाउँमा 4 लेख्न सकिहाल्छौं। र यहाँ 3 छ, a = हाम्रो यो प्लसमा 4 छ, यतातिर शिफ्ट गर्यो भने -1 छ, र 3 - 4 = यो -1 हुने भयो। हामी a को भ्यालु पनि फाइन्ड आउट गरे। त्यस्तै अब यसमा हालेर अथवा यसमा हालेर हामी b को भ्यालु निकाल्न सकिहाल्छौं। अगेन हामी के गर्छौं, अगेन 2a + b = A11 को पोजिसनमा यो छ भन्दाखेरि A11 को पोजिसनमा यो के छ, यो -2 छ। त्यही भएर हामी -2 सँग यसलाई इक्वेट गर्छौं, इक्वल गर्छौं। र यो 2 a को भ्यालु हामी -1 निकालेको छौं, यो -1 हुने भयो। अनि प्लस b = -2, र यो हाम्रो कति हुन्छ, यो -2 + b = -2, र b = यो माइनस यतातिर शिफ्ट गर्यो भने प्लस हुन्छ, र -2 र +2 भनेको हाम्रो 0 हुने भयो। therefore the value of a is equal to a को भ्यालु हाम्रो -1, b = 0 and c = हाम्रो कति निकालेको छ यहाँ c भनेको हाम्रो 4 छ। यहाँ हामी एन्सर यसरी फाइन्ड आउट गर्छौं भ्यालुहरु। अब हामी एउटा नेक्स्ट क्वेशन गर्दै छौं। क्वेशन नम्बर एक्सरसाइज 4a को है क्वेशन नम्बर 10 हामी गर्दै छौं। र हाम्रो क्वेशन यहाँ के छ, इफ a = 3 1 - 1 2 छ भने प्रुभ दैट a² - 5a + 7i = 0। हियर i भनेको के छ, यहाँ i लाई हामी आइडेन्टिटी मैट्रिक्स भन्छौं अथवा युनिट मैट्रिक्स भन्छौं। र यो भनेको हामी यो कुन बाइ कुनको लिने त्यो कहाँबाट डिसाइड गर्छौं। हाम्रो जुन a को अर्डर जुन छ, a को अर्डर हाम्रो कति छ यहाँनिर, यो 2/2 को छ। त्यही भएर हामी i जुन छ हाम्रो यो i त्यो पनि 2/2 कै हामी लिन्छौं। र यो हाम्रो i कति 2/2 को कस्तो हुन्छ, 1001 भनेर हाम्रो i को भ्यालु हुन्छ। आइडेन्टिटी मैट्रिक्स भनेर 2/2 को 1001 हामी लिन्छौं। त्यो किन लिए, 3/3 को किन लिएन, त्यो हामीले यो a जुन छ हाम्रो a मैट्रिक्स 2/2 को छ, त्यही भएर हामी त्यो पनि i पनि आइडेन्टिटी मैट्रिक्स पनि 2/2 कै लिन्छौं है। अब हामी यहाँ हेरौं त, अब हाम्रो क्वेशन के छ यहाँनिर, a² - 5a + 7i = 0। पहिला त हामीलाई a² निकाल्नु पर्यो। a² भनेको हामी के लेख्छौं, a * a लेख्छौं हो के हैन, a * a लेख्छौं। यो a भनेको हाम्रो कति छ, 3 1 - 1 2 छ। र यसैसँग हामी फेरि मल्टिप्लाई गरिदिन्छौं, कति आउँदो रहेछ हामी हेर्छौं यहाँनिर। यो भनेको हाम्रो कति हुन गयो, 3 * 3 9, अनि 1 * -1 फेरि 3 * 1 3, फेरि 1 * 2 2 है। त्यस्तै -1 * 3 -3, 2 * -2 -2 यसरी लेखे। -1 * 1 1 -1, 2 * 2 4 यसरी हामी मल्टिप्लाई गरेर लेखे। यो भनेको हाम्रो कति हुन गयो त, 9 - 1 भनेको 8, 3 + 2 यो 5, -3 - 2
यो -5 हुने भयो, -1 प्लस यो हाम्रो -1 र +4 भनेको यो हाम्रो 3 हुने भयो। यसरी हामी गरे है। त्यस्तै 5a पनि निकाल्नु पर्यो है। 5a निकाल्नु पर्यो। a भनेको हाम्रो 3 1 -1 2 छ। यो अनि 5 ले हामी मल्टिप्लाई गर्छौँ। a को ठाउँमा हामी यति राखे। यो 5 ले मेट्रिक्समा मल्टिप्लाई गर्नु भनेको मल्टिप्लाई बाई 5 in all the elements of this matrix है। यो म्याट्रिक्सको सबै एलिमेन्टमा यो 5 ले मल्टिप्लाई गर्छ। र 5 3 जा 15, 5 1 जा 5 र 5 -1 -5 र यो 5 × 2 यो 10 हुने भयो। यसरी हामी गरे। त्यस्तै 7i पनि निकाल्नु पर्यो है। 7i भनेको हामी कति लिन्छौँ 1001 लिन्छौँ र यो हाम्रो 700 यो 7 हुने भयो। र हाम्रो क्वेसन अब के छ त्यो हेर्छौँ है। नाउ अब हामी के गर्न सक्छौँ। नाउ a² - 5a + 7i = 0 हामी यसरी प्रुभ गर्नु पर्यो हैन। a² को भ्यालु हामी कति निकालेर राखेको छौँ यहाँनिर 8 5 - 5 3। त्यस्तै 5a को भ्यालु कति निकालेर राखेको छौँ 5a को भ्यालु हाम्रो यहाँनिर 15 5 -5 र यो 10 छ। त्यस्तै +7i को भ्यालु हामी निकालेर राखेको छौँ यहाँ 7 0 र 0 7 यो भयो। यो = हामी 0 लेख्छौँ हो। ल अब यसलाई सिम्प्लिफाई गरौँ त। 8 - 15 कति हुन्छ 8 - 15 भनेको -7 र यो +7 गऱ्यो भने यो 0 हुने भयो है। त्यस्तै 5 र यो -5 0 र यो 0 जोड्यो भने यो पनि 0 -5 छ यो -5 छ हैन। फेरि माइनस गऱ्यो भने माइनस माइनस प्लस भएर यो -5 र +5 0 हुन्छ र यो 0 जोड्यो भने यो पनि हाम्रो 0 नै हुने भयो। 3 - 10 भनेको -7 र -7 मा यो 7 जोड्यो भने यो पनि हाम्रो 0 नै हुन गयो। यो = 0 मैट्रिक्स। यो 0 भनेको हाम्रो 0 मैट्रिक्स। यो पनि हाम्रो के भयो त यो 0 मैट्रिक्स यो भनेको 0। हेन्स यसरी हामी यसलाई प्रुभ गर्छौं है। अब हामी एउटा नेक्स्ट क्वेशन गर्दैछौं। क्वेशन नम्बर 15 को ए छ हाम्रो। त्यो एक्सरसाइज 4 कै छ यो पनि। क्वेशन नम्बर 15 को ए। इफ a = हाम्रो 3 5 5 - 2 and b = 11 8 find a matrix x such that ax = b। हाम्रो यसरी छ। हामीले फाइन्ड आउट के गर्नु छ त फाइन्ड अ matrix x फाइन्ड आउट गर्नु छ such that ax = b हाम्रो गर्नु पर्यो। लेट सोल्भ कसरी गर्छ यहाँनिर लेट a matrix x let a matrix x = अथवा matrix x be a and b है। त्यसरी a b हामीले सपोज गरिहाले है। देन हामी के गर्न सक्छौं देन हाम्रो ax यहाँ छ हाम्रो ax = b छ यहाँनिर। यो a भनेको हाम्रो कति छ 3 5 5 - 2 यो छ हाम्रो x भनेको भर्खर हामी लेखे a b छ र यो भनेको b भनेको हाम्रो कति छ 11 8 छ है। ab को भ्यालु फाइन्ड आउट गर्छ यसमा हाल्दिन्छ। त्यही हाम्रो x मैट्रिक्स एउटा आउँछ है। यो मल्टिप्लाई गरेर त 3 × a 3a + 5b त्यस्तै 5a हैन अनि -2b = 11 र 8 भयो। र अब हामी के गर्छौं इक्वेटिङ द corresponding element है। corresponding एलिमेन्ट्सहरुलाई हामी इक्वेट गर्दाखेरि 3a +
3a plus 5b is equal to 11 र हाम्रो इक्वेसन 1 सपोज गरौँ र यो 5a minus 2b is equal to 8 यो इक्वेसन 2 सपोज गरौँ है। अब हामी के गर्छौं यहाँनिर यो इक्वेसन 1 र 2 लाई सोल्भ गर्छौं भने हाम्रो यहाँ के हुन जान्छ हाम्रो यो a र b को भ्यालु आउँछ र a को b भ्यालु हामी यसमा हाल्छौं। नाउ सोल्भिङ इक्वेसन 1 and 2 अब 1 र 2 मा हामी के गर्छौं यहाँनिर 3a छ यहाँनिर 5a छ हैन। बरु इक्वेसन 1 मा हामी इक्वेसन 1 मा 5 ले मल्टिप्लाई गर्छौं र माइनस गर्छौं इक्वेसन 2 लाई 3 ले मल्टिप्लाई गरेर माइनस गर्छौं। दैट इम्प्लाइज र त यहाँ इक्वेसन 1 लाई 5 ले मल्टिप्लाई गरेर त 5 3 जा 15a अनि प्लस 5 5 जा 25b र 11 5 जा 55। यसमा 3 ले मल्टिप्लाई गर्छ सेकेन्ड इक्वेसनमा 5 3 जा 15a हैन माइनस 6 2 जा 3 2 जा 6b अनि इज इक्वल टु 8 3 जा 24 है। अब हामी माइनस गर्छौं माइनस गर्दाखेरि यसको साइनहरु चेन्ज हुन्छ है। अब यो प्लस छ भने माइनस माइनस छ भने प्लस प्लस छ भने माइनसमा चेन्ज गरे माइनस गर्दाखेरि र यो 15a प्लसमा छ यो माइनसमा यो क्यान्सल भयो 25 र यो 6 यो दुईटै जोड्यो भने 31b हुन्छ र यो 55 बाट यो 24 माइनस गर्यो भने 5 बाट यो 4 यो 1 र यो 5 बाट यो 2 माइनस गर्यो भने यो 3 हुन भयो र b इज इक्वल टु हाम्रो कति हुन्छ यहाँनिर 1 हुने भयो b को भ्यालु है। अब हामी b को भ्यालु कुनै इक्वेसनमा पुट गर्छौं। नाउ पुटिङ द भ्यालु अफ b इन इक्वेसन 1 इक्वेसन 1 मा हामी b को भ्यालु पुट गर्छौं। हाम्रो के हुन जान्छ यसमा 3a plus 5b को ठाउँमा हामी 1 लेख्छौं इज इक्वल टु 11 और 3a इज इक्वल टु 5 यतातिर माइनस गर्यो भने हाम्रो 6 5 11 हुन्छ यहाँ 6 भयो और a इज इक्वल टु हाम्रो 2 हुन जान्छ। देयरफोर मैट्रिक्स x इज इक्वल टु हामी के लेख्न सक्छौं a को ठाउँमा हामी 2 लेख्छौं र b को ठाउँमा हामी 1 लेख्छौं है। यही हाम्रो एउटा मैट्रिक्स हुने भयो मैट्रिक्स x दैट इज 2 1 हैन एन्ड सच दैट ax इज इक्वल टु b ax इज इक्वल टु b हुँदाखेरि त्यो x जुन हाम्रो मैट्रिक्स छ त्यो 2 1 छ है। अब हामी एउटा नेक्स्ट टाइपको क्वेशन गर्दै छौं। क्वेशन नम्बर हाम्रो जुन 22 मा सोधेको क्वेशन छ है त्यो हामी गर्दै छौं। यहाँ हेर हाम्रो क्वेशन के छ यहाँ पहिला क्वेशन बुझौं अनि त्यसपछि हामी सोलुसन गरौँला। एउटा हाम्रो दुई तीनवटा क्वेशन छ यहाँनिर एउटा क्वेशन लेख्छु अझै म दुईटा क्वेशन लिएर यहाँ देखाउँछु हैन के कस्तो हाम्रो क्वेशन छ भनेर। पहिला हामी फर्स्ट क्वेशन गर्छौं पहिला क्वेशन बुझौं के छ है। अ क्लोथिङ स्टोर हैज 3 ब्रान्चेस है एउटा क्लोथिङ स्टोर छ उसको तीनटा ब्रान्च छ 1 2 3 है यहाँ 1 2 र यो 3 हाम्रो तीनटा ब्रान्च छ यहाँ है। फेरि के भन्छ इफ मैट्रिक्स A रिप्रेजेन्ट्स द नम्बर अफ स्ल्याक्स ज्याकेट्स एन्ड सुट्स व्हिच आर अर्डर्ड फर देयर 3 ब्रान्चेस है। यो अर्डरको मैट्रिक्स अर्डरको लागि मैट्रिक्स छ जुन हाम्रो स्ल्याक्स ज्याकेट्स र सुटहरु जुन अर्डर गरिएको थियो हैन त्यो मैट्रिक्स A लाई डिनोट गर्छ। हाम्रो जुन सुरुमाको जुन भनौं न पर्चेज गरिएको हैन त्यो बुझौं न हैन सुरुमा ल्याएको हैन जुन अर्डर गरिएको थियो त्यो ल्याएको थियो हैन सुरुमा त्यो भनेको मैट्रिक्स A छ। यो तीनटा ब्रान्चमा यो हाम्रो स्ल्याक्स ज्याकेट्स र सुटहरुको यसरी छ। त्यस्तै यो जुन B छ हैन if matrix B represents the number of slacks, jackets and suits which are sold from their 3 branches र यहाँ हाम्रो जुन तीनटा ब्रान्चेस जुन छ यो मैट्रिक्स B मा जुन छ यहाँ B मैट्रिक्स जुन छ यो तीनटै ब्रान्चमा सोल्ड गरिएको स्ल्याक्स ज्याकेट्स र सुटहरु छ
भनेको यसरी हामी बुझ्न सक्छौँ। यहाँ अर्डर गरिएको जुन मेट्रिक्स ए छ, फर्स्ट ब्रान्चमा 78 वटा स्ल्याक्स अर्डर गरिएको थियो, 80 वटा ज्याकेट्स र 75 वटा सुटहरू। त्यस्तै सेकेन्ड ब्रान्चमा 68 वटा स्ल्याक्स, 75 वटा ज्याकेट्स र 80 वटा हाम्रो सुटहरू। त्यस्तै थर्ड ब्रान्चमा 88 वटा स्ल्याक्स, 90 वटा ज्याकेट्स र 95 वटा सुट्सहरू अर्डर गरिएको थियो है। त्यस्तै अब जुन अर्डरमा ल्याइसकेको छौँ हामी हैन, र यो भनेको जुन हाम्रो बी छ, मेट्रिक्स बी जुन सोल्ड गरेको छ, यहाँबाट हाम्रो फर्स्ट ब्रान्चमा है, फर्स्ट ब्रान्चबाट हाम्रो 40 वटा स्ल्याक्स बेचिसकेको छ, सोल्ड गरिसकेको छ। त्यस्तै 42 ज्याकेट सोल्ड गरेको छ। त्यस्तै यो फर्स्ट ब्रान्चबाट 60 वटा सुट्स सोल्ड गरेको छ। त्यस्तै यो सेकेन्ड ब्रान्चमा 30 वटा स्ल्याक्स सोल्ड गरेको छ, 35 वटा ज्याकेट सोल्ड गरेको छ, 60 वटा सुट सोल्ड गरेको छ। त्यस्तै थर्ड ब्रान्चमा पनि यसरी स्ल्याक्स, ज्याकेट र सुट्सहरू सोल्ड गरेको छ है। एउटा हाम्रो अर्डर गरिएको र एउटा सोल्ड गरेको हैन, सेल गरेको जुन हाम्रो योहरू छ, मेट्रिक्सहरू दिएको छ। ए भनेको अर्डर गरेको मेट्रिक्स र बी जुन छ हाम्रो यो सेल गरेको मेट्रिक्स छ, सेल गरेको जुन हाम्रो छ त्यो मेट्रिक्स बी भनेर भनेको छ है। अब हाम्रो क्वेसन के छ, युजिङ मेट्रिक्स अल्जेब्रा। हामी मेट्रिक्स अल्जेब्रा युज गरेर हामी के गर्छौँ, क्वेसन नम्बर ए मा हामी यहाँ के छ हाम्रो, फाइन्ड द स्टक अफ स्टोर अफ इच ब्रान्च विथ इच क्लथ है। अब यसमा हाम्रो यति अर्डर गरिएको थियो, यति हामीले सेलिङ गरिसकेपछि हरेक ब्रान्चमा 1 2 3 तीनटा हाम्रो ब्रान्च छ, फर्स्ट, सेकेन्ड र थर्ड ब्रान्चमा यो स्ल्याक्स, ज्याकेट्स र सुटहरू अब कतिको स्टकमा छ भनेर हामीलाई फाइन्ड आउट गर्नु छ है। भनेपछि हामी यो त हामीसँग थियो, यो हामी बेचिसक्यो भने हामीसँग कति अब स्टकमा छ है, स्टोरमा स्टक कति छ हामी त्यो निकाल्छौँ है। त्यो कसरी निकाल्छौँ, अब हामी के गर्छौँ, त्यसपछि यो यसको सोलुसनको लागि हामी के गर्छौँ, ए माइनस बी गर्छ है, ए माइनस बी गर्छ। यो हाम्रो स्ल्याक्स छ हैन, स्ल्याक्स छ, यो ज्याकेट छ हैन, ज्याकेट्स र यो सुट छ। यो छ हाम्रो यो फर्स्ट, सेकेन्ड र थर्ड, यो तीनटा ब्रान्च छ। या त ए माइनस बी, यो 78 छ, 78 बाट यो 40 माइनस गर्यो भने हाम्रो कति हुन्छ, 38 हुन्छ। 38 वटा स्ल्याक्स फर्स्ट ब्रान्चमा अहिले स्टक छ। त्यस्तै ज्याकेट्स हाम्रो 80 वटा थियो, 42 वटा हाम्रो बेचिसक्यो भने हाम्रो कतिवटा बाँकी रह्यो, कतिवटा बाँकी रह्यो, त्यस्तै हाम्रो कतिवटा बाँकी रह्यो त 38 वटा नै बाँकी रह्यो है। माइनस गर्यो भने 80 माइनस 42 गर्यो भने 38। त्यस्तै 75 वटा सुट फर्स्ट ब्रान्चमा छ, 60 वटा हामी बेचिसक्यो भने हाम्रो स्टकमा कति छ, 15 हैन, यो 15 हाम्रो बाँकी छ। त्यस्तै यो हाम्रो सेकेन्डमा हेरौँ त, 60 वटा सेकेन्ड ब्रान्चमा 68 स्ल्याक्स छ, 30 वटा बेचिसक्यो भने हाम्रो बाँकी कति रह्यो, 38 नै बाँकी रह्यो। र यसमा 75 छ, 35 बेचिसक्यो भने हाम्रो कति 40 बाँकी रह्यो हैन, 40 ज्याकेट्स बाँकी छ हाम्रो स्टकमा छ। 80 वटा छ, 60 बेचिसक्यो भने 20 हाम्रो स्टकमा छ। त्यस्तै थर्ड ब्रान्चमा हाम्रो 88 स्ल्याक्स थियो, 65 बेचिसक्यो भने हाम्रो कति बाँकी रह्यो, 8 बाट 6 2 23 बाँकी रह्यो। त्यस्तै 90 बाट 80 माइनस गर्यो भने 10 र 95 बाट 10 माइनस गर्यो भने 85। यति हाम्रो के छ त बाँकी छ है। यसरी हामी फर्स्ट क्वेसनलाई सोल्भ गरे। क्वेसन बी मा छ हाम्रो 22 को क्वेसन बी मा हाम्रो नेक्स्ट क्वेसन के छ यहाँनिर, इफ पर्चेजिङ प्राइस फर इच स्ल्याक्स इज आरएस 350, ज्याकेट इज आरएस 400 एन्ड suit is 550, then find the total cost for each branches है। टोटल कोस्ट हामीलाई फाइन्ड आउट गर्नु छ र हामीले अर्डर गरेको थिए यति है। ए मेट्रिक्स जुन छ हामी अर्डर गरेको मेट्रिक्स छ हैन, र हामीले यो अर्डर गरेको मेट्रिक्स यहाँनिर छ भने हामी यो हेर स्ल्याक्स भनेको
एउटा स्ल्याक्सको प्राइस 350 थियो, त्यस्तै एउटा ज्याकेटको प्राइस 400 थियो, त्यस्तै एउटा सुटको प्राइस 550 थियो भने हाम्रो यो हरेक ब्रान्चको भनेको फर्स्ट सेकेन्ड र थर्ड ब्रान्च जुन छ हाम्रो त्यो सबैको हाम्रो टोटल कोस्ट कति थियो त है। पहिला हामी एउटा इच प्राइस है फर इच स्ल्याक्स ज्याकेट्स एन्ड यो सबैको हामी पहिला कोस्ट एउटा मेट्रिक्स बनाउँछ हैन। लेट सी बी द कोस्ट अफ इच स्ल्याक्स ज्याकेट्स एन्ड सू द्याट इज सी इज इक्वल टु हामी कति लेख्न सक्छौँ यहाँनिर यो स्ल्याक्सको हाम्रो 350 छ प्राइस, त्यस्तै यो हाम्रो ज्याकेटको प्राइस 400 छ र अर्को हाम्रो सुटको प्राइस कति छ 550 प्राइस छ यो स्ल्याकको है, यो ज्याकेटको र यो सुटको यो प्राइसहरु छ है। यति प्राइस हुँदाखेरि हाम्रो टोटल कोस्ट कति भयो त है त्यो हामी निकाल्छौँ। टोटल कोस्ट हामी कसरी निकाल्छ, अब हामीले कति अर्डर गरेको छ हैन त्योसँग हामी प्राइसले मल्टिप्लाई गरिदिन्छौँ भने हाम्रो टोटल कोस्ट निस्किन्छ र यो हाम्रो अर्डर गरेको यो सामानहरु भयो हाम्रो स्ल्याक्स ज्याकेट्स र सुट्सहरु भयो र त्यसलाई हामी प्राइसले मल्टिप्लाई गरिदिन्छौँ भने हाम्रो यो टोटल कोस्ट निस्किन्छ। देयरफोर टोटल कोस्ट इज इक्वल टु हामी ए इन्टु सी गर्छौँ द्याट इज ए भनेको हाम्रो यो कति छ हाम्रो 78 80 75 त्यस्तै 68 75 र यो हाम्रो 80 त्यस्तै 88 90 र यो 95 र यसलाई हामी केले मल्टिप्लाई गर्छौँ त यो प्राइसले मल्टिप्लाई गर्छौँ। प्राइस हाम्रो यहाँनिर 350 त्यस्तै 400 र 550 यसरी हामी मल्टिप्लाई गरेर लेख्छौँ र मल्टिप्लाई गर्न हामीलाई आउँछ योसँग मल्टिप्लाई योसँग यो मल्टिप्लाई योसँग यो मल्टिप्लाई गरेर हामी जोड्छौँ र जोड्दाखेरि हाम्रो कति आउँछ यहाँनिर भन्दाखेरि हाम्रो आउँछ 100550 100550 यति आउँछ योसँग यो सबैले मल्टिप्लाई गरेर जोड्दाखेरि। त्यस्तै यो यसमा 68 इन्टु 350 75 इन्टु 400 र 80 इन्टु 550 लाई मल्टिप्लाई गरेर जोड्यो भने 97800 आउँछ 97800 आउँछ यति। त्यस्तै यो 88 इन्टु 350 90 इन्टु 400 प्लस 95 इन्टु 550 यसरी सबै मल्टिप्लाई गरेर जोड्यो भने हाम्रो आउँछ 1190 र यो 50 यति हाम्रो प्राइस हुन जान्छ है। र यसरी हाम्रो टोटल कोस्ट हुने भयो त यति हाम्रो यो के को लागि भयो त हाम्रो स्ल्याक्सको लागि यो है स्ल्याक्सको लागि यो ज्याकेटको लागि है ज्याकेटको प्राइस हुने भयो र यो सुट्सको टोटल कोस्टहरु हरेक। अब हामी ती क्वेशन 22 को हामी क्वेशन नम्बर सी गर्दै छौं। क्वेशन नम्बर 22 को सी गर्दै छौं। यहाँ हाम्रो क्वेशन सी मा के छ यहाँनिर इफ सेलिङ प्राइस फर इच स्ल्याक्स इज आरएस 425 ज्याकेट इज 475 एन्ड सुट इज 650 देन फाइन्ड द टोटल रेभेन्यू कलेक्सन अन इच ब्रान्च है। हरेक ब्रान्चमा टोटल कलेक्सन रेभेन्यू कति भएको छ हामी त्यो फाइन्ड आउट गर्छौं। हामीले यहाँ हेर सेलिङ प्राइस हाम्रो कति छ यहाँ लेट मेट्रिक्स D with the selling price है D is the matrix of selling price that is D हाम्रो कति हुने भयो यहाँ हेर त स्ल्याक्स को सेलिङ प्राइस कति छ 425 यो त्यस्तै ज्याकेट्स को कति छ हाम्रो 475 र हाम्रो सुट को कति छ 650 यो सेलिङ प्राइस हुने भयो कति को स्ल्याक्स को र यो ज्याकेट्स को है र यो हाम्रो सुट को यो सेलिङ प्राइस हुने भयो र हामी के गर्छौं यहाँ टोटल रेभेन्यू निकाल्छौं जुन हाम्रो कलेक्सन अन इच ब्रान्च हरेक ब्रान्चमा कतिको
कलेक्सनको रेभिन्यू भएको छ हैन, रेभिन्यू कति छ त्यो हामी निकाल्छौँ। अब के गर्छ यो सेलिङ प्राइस र कतिवटा सेलिङ गरेको छ त्यो हाम्रो मेट्रिक्स बी छ हैन। बी भनेको त हाम्रो सेलिङको मेट्रिक्स छ हैन, र सेलिङ प्राइस यहाँ दिएको छ, त्यही भएर हामी यो बी लाई डी सँग मल्टिप्लाई गर्यो भने हाम्रो टोटल रेभिन्यू कलेक्सन अन इच ब्रान्च निस्किन्छ है। देयरफोर हामी के लेख्न सक्छौँ, टोटल रेभिन्यू कलेक्सन on each branch is हाम्रो के हुन्छ b into d हुन जान्छ, र b into d, b भनेको हाम्रो कति छ त यहाँ, b भनेको हाम्रो 40 42 60 30 35 60 र 65 80 र यो 10 यसरी हाम्रो छ, इन्टु हामी केसँग मल्टिप्लाई गर्छौँ त 425 475 र 650 हामी यसरी मल्टिप्लाई गरेर लेख्छौँ है। अब यसलाई हामी मल्टिप्लाई गर्दाखेरि हेर त कसरी मल्टिप्लाई गर्छौँ, 40 इन्टु 425 प्लस 42 इन्टु 475 प्लस 60 इन्टु 650 हामी यो सबैलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो एन्सर कति आउँछ, हाम्रो एन्सर आउँछ 75,950 है। यो आउँछ 75,950 आउँछ यसरी हाम्रो यो। ल बरु म यहाँ लेख्छु है, इक्वल टु 75 यहाँ हाम्रो 75,950 आउँछ 950, र त्यस्तै यो 30 इन्टु 425 प्लस 35 इन्टु 475 प्लस 60 इन्टु 650 यो हामी सोल्भ गर्छौँ भने हाम्रो भ्यालु आउँछ 68,375 68,375 आउँछ। त्यस्तै हामी फेरि 65 इन्टु 425 80 इन्टु 475 प्लस 10 इन्टु 650 यो सबैलाई सम गर्छौँ भने हाम्रो भ्यालु आउँछ 72,125 72,125 यति भ्यालु आउँछ भनेपछि हाम्रो बेचेकोबाट कलेक्सन कति भएको छ भन्दाखेरि यो स्ल्याक्स बेच्दाखेरि हाम्रो कति आयो, यतिको हामी स्ल्याक्स बेचेको छौँ भनेको टोटल रेभिन्यू स्ल्याक्समा हाम्रो 75,950 75,950 आएको छ। र त्यस्तै ज्याकेट्स हामी सेलिङ गर्दाखेरि ज्याकेटको सेलिङ 68,375 को छ। त्यस्तै यो सुटको हाम्रो सेलिङ कति छ 72,125। यसरी हामी के गरे त टोटल रेभिन्यू कलेक्सन अन इच ब्रान्च, हरेक ब्रान्च फर्स्ट ब्रान्च सेकेन्ड ब्रान्च र थर्ड ब्रान्चमा हाम्रो यसरी निस्किएको छ हैन।